Samikshya Entertainment. नमस्कार दर्शकबिन, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ समीक्षा एन्टरटेनमेन्टको कार्यक्रम विशेष र कार्यक्रम विशेषमा म आज एकदमै टाढा यानि कि म चितवनदेखि लगभग 215-20 किलोमिटर टाढा एउटा स्याङ्जा जिल्लाको चापाकोट नगरपालिका वडा नम्बर 4 घोर्ली चौर डुम्री डाँडामा मेरो पछाडि देख्नुहुन्छ कालिका बाख्रा फार्ममा आएको छु र म बाख्रा फार्ममा हाम्रो प्रोपाइटर केशर सरलाई पनि म स्वागत गर्न चाहन्छु। अनि मैले थोरै कुराकानी गर्नु पर्ला मलाई है, यो डाँडामा तपाईँले कालिका बाख्रा फार्म खोल्नु भएको रहेछ, कति सालदेखि तपाईँले यो सञ्चालन गर्दै हुनुहुन्छ? मैले यो कालिका बाख्रा फार्म 2070 सालदेखि यो कालिका बाख्रा फार्म दर्ता गरेर हजुर बाख्रा बिस्तारै भनेपछि अहिले हाम्रो तपाईँको यहाँ कुन प्रजातिको बाख्रा राख्नु भएको छ अहिले? यस्तो छ, यो हाम्रो चाहिँ नि यो अस्ट्रेलियन बोयर बाख्रा, हजुर बोयर बोकाएर अस्ट्रेलिया मगाएर अझ हाम्रो यहीँको खरी जातको बाख्रालाई चाहिँ नि हामीले क्रस गराएर यहीँको चाहिँ नि अब खरी जातको बाख्राबाट अब नेपाली बोयर चाहिँ नि उत्पादनको लागि हामीले चाहिँ नि अब नेपाली बोयर बाख्रा उत्पादन गरिरहेको छौँ। हजुर भनेपछि मोटामोटी अहिले हामीसँग कतिवटा बाख्रा छ? अहिले मोटामोटी मसँग चाहिँ 80-90वटा बाख्रा छन्। त्यसमध्येमा अब 80% चाहिँ हाम्रो बोयरको क्रस उत्पादन भइसकेको छ। त्यसमध्येमा अब केही जातको चाहिँ हाम्रो चाहिँ नि अब चाहिँ यो अमेरिकाबाट सानाल भन्ने जात, त्यो पनि हामीले चाहिँ अमेरिकाबाट मगाएर चाहिँ त्यसको पनि बच्चाहरू केही उत्पादन गरिरहेको छौँ। अनि चाहिँ हाम्रो केही बाख्रा चाहिँ हजुरको इन्डियाको राजस्थानको अजमेरी भन्ने जातको बाख्रालाई पनि हामीले चाहिँ नि त्यो खालको जात बाख्रालाई पनि बोयरसँग क्रस गराएर हामीले चाहिँ यहाँ फार्ममा उत्पादन गरिरहेको छौँ। भनेपछि हाम्रो थुप्रै विदेशमा रहनुहुने दाजुभाइहरू जुन कि विदेशमा धेरै वर्ष समय बिताएर नेपाल फर्केर धेरैको अहिले इच्छा चाहना भनेको चाहिँ बाख्रा पालन, कुखुरा पालन, मतलब कृषि काम एकदमै गर्न इच्छुक हुनुहुन्छ होइन। थोरै कुरा के बताइदिउँ भन्दाखेरि तपाईँले कति जति लगानीबाट चाहिँ तपाईँले बाख्रा फार्म सञ्चालन गर्नुभयो? यस्तो सुरुमा त मैले लगभग त्यही 10 लाख जति हजुर बाख्रा खोरको व्यवस्थापनदेखि लिएर अब केही चाहिँ अब उन्नत जातको बोकाहरूलाई चाहिँ नि अब चाहिँ फार्ममा ल्याउनको लागि चाहिँ 10-12 लाख चाहिँ सुरुमा हामीले लगानी गरियो। त्यसपछि हाम्रो चाहिँ अब नेपाल सरकारको राज्य मार्फत पनि हामीलाई अब कृषकहरूलाई चाहिँ अनुदान स्वरूपको रकमहरू हामीले चाहिँ नि दिँदै जानुभयो। अनि त्यही अनुदान आएको रकमबाट पनि हामीले चाहिँ अरू खोर विस्तारहरू गर्ने कामहरू हामी त्यसरी चाहिँ काम गर्दैछौँ। भनेपछि देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले अब यस्तो कृषि काममा धेरै इन्ट्रेस्ट देखाउनुहुन्छ होइन। हामीलाई धेरै त्यो युट्युबमा होइन मेसेज गर्नुहुन्छ होइन, अब यो प्रजातिको बाख्रा कहाँ पाइन्छ होइन, कति पर्छ, यसको बजार भ्यालु कस्तो छ भनेर धेरै कुराहरू हामीलाई सोध्नुहुन्छ होइन। त्यसले गर्दा तपाईँको बाख्रा फार्म पनि जस्तो स्याङ्जा जिल्लाको एउटा नमुना बाख्रा फार्म भनेर मैले एकदमै सुनेको होइन। त्यसले गर्दा एकदम आउन मन लाग्यो। आज आए पनि हामी हेर्दै पनि छौँ र सम्पूर्ण हाम्रा अडियन्सहरूलाई हामी तपाईँको बाख्रा फार्महरू पनि देखाउनेछौँ होइन। त्यसले गर्दाखेरि हाम्रो यो बाख्रा चाहिँ स्पेसली कहाँको पत्तो हुन्छ? हाम्रो स्याङ्जा जिल्लामै कि स्याङ्जा जिल्लाभन्दा बाहिर? यस्तो छ, हाम्रो पनि के छ भने नेपालभरिको हाम्रो चाहिँ एउटा चाहिँ बाख्रा किन्ने बाख्रा महासङ्घ भन्ने एउटा हाम्रो महासङ्घ छ। अझ हाम्रो प्रदेश महासङ्घ छ, अझ हाम्रो चाहिँ जिल्ला महासङ्घ छ होइन। हाम्रो चाहिँ यो महासङ्घ थ्रु नै हाम्रो साथीहरू सबै चाहिँ हाम्रो नेपालभरिको राज्यहरू हामीसँग चाहिँ हाम्रो चाहिँ लिङ्कमा साथीहरू हुनुहुन्छ। अनि हामीले चाहिँ के छ भने फोनको मार्फत नै हामीले चाहिँ अब नेपालभरि नै हामीले आफ्नो फार्ममा उत्पादन भएको अब चाहिँ नि बाख्राहरूलाई चाहिँ हामी नेपालभरि नै हामीले चाहिँ सप्लाई गरिरहेको छौँ। भनेपछि हामीसँग कुन कुन प्रजातिको बाख्रा छ होइन, मतलब तपाईँको भएको बाख्राहरू कति केजीसम्म हुन्छ देखाउन सक्नुहुन्छ प्लिज? अच्छा ज्यू प्लिज। त्यो चाहिँ हाम्रो कालिका बाख्रा भन्ने है, तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो यस्तो छ हजुर, यो हाम्रो यो बोयर जातको के छ भने अहिले चाहिँ बोयर जातको भनेको चाहिँ नेपालमा एकदमै अहिले हाम्रो चाहिँ नि अब विदेशबाट आउने जति पनि अब हाम्रो साथीहरू हुनुहुन्छ उहाँहरूको सबभन्दा अहिले चाहिँ नि बाख्रामा नै उहाँले इच्छा चाहना देखाउनु भएको छ। त्यसमध्येमा पनि के छ भने यो अस्ट्रेलियन जातको बाख्रालाई नै अहिले चाहिँ कृषकहरूले चाहिँ अहिले चाहिँ सबभन्दा पहिलो प्राथमिकतामा यो जातको बाख्रालाई चाहिँ उहाँले चाहिँ प्रबन्ध गर्नुभएको छ। कृषकहरूले के छ भने बोयर जातको विशेषता के हो भने बोयरको जातको बाख्रा एक यो चाहिँ नि अब त्यति साह्रै बिमारी पनि नहुने है। अनि चाहिँ हजुरको मासुको लागि पनि हजुरको चाहिँ के छ भने बोयर जातमा हाम्रो खरी बाख्रा नर्मल्ली चाहिँ नि अब वर्षमा चाहिँ 30-35
किलो हुन्छ भने हजुर हाम्रो यो बोयर जातको बाख्राको के छ भने हजुरको वर्षमा पाल्दाखेरि हाम्रो चाहिँ नि 60-70 किलो हजुर हजुर यो जातको बाख्रा बोकार हुने भयो कि हजुर हजुर त्यसले गर्दा अहिले कृषकहरूको माग नै हजुरको चाहिँ यही अस्ट्रेलियन यो बोयर जातमा चाहिँ सबैको चाहिँ फोकस गर्नुभएको छ हजुर हजुर मतलब यसमा तपाईँले बजारमा बेच्नु भने काटेर बेच्नु भने पर किलो कति गर्नुहुन्छ यस्तो छ लस छ अहिले हामीले चाहिँ हजुरको चाहिँ नि यो काटेर अहिले पनि हामीले चाहिँ यो चाहिँ फ्रेस हाउसमा चाहिँ पठाउन सकिरहेको छैनौँ यसको अहिले हामीले चाहिँ बिउको लागि नै हामीले पुऱ्याउन सकिरहेको छैनौँ अब चाहिँ पुरा साथीहरूले चाहिँ अब हजुरको चाहिँ अब बच्चा जन्मिएको छैन बाख्राको अनि पहिले पाठा पाठीको चाहिँ अर्डर गर्नुहुन्छ त्यसले गर्दा अहिले पनि अझै पनि हामी 5-7 वर्ष अझै पनि हामी मासुमा जान सक्दैनौँ हामी बिउमा नै हामीले चाहिँ खपत गरिरहेको छौँ अब मासुको लागि त अब भन्यौँ भने त अब मासुमा दिने हो भने त अब उही हाम्रो चाहिँ गाउँघरका जुन खरी बाख्राको खसीको मासु र यसको मासुको रेट त उही नै हो तर हामीले मासुमा बेच्दा हामीलाई घाटा छ अब हामीले चाहिँ नि अहिले त हामीले बिउमा बेचिरहेको छौँ बिउबाट हामीले फाइदा अब मुनाफा कमाइरहेको छौँ तर हाम्रो भविष्यको लक्ष्य भनेको त मासु नै हो मासुमा पनि अब के छ भने नर्मल्ली अब त्यो वर्षको 30-35 किलोको बाख्रा बेच्नु र खसी बोका बेच्नु र अब वर्षमा 50-60 किलोको अब खसी बेच्दा त हामीलाई त्यताबाट त्यसै नै हामीलाई फाइदा नै हुने हो अनि भनेपछि अहिले सबभन्दा बढी जस्तो केजी भनौँ न कतिसम्म केजी बनाएर बेच्नु भएको यस्तो छ मेरो त हजुरको चाहिँ अब मैले अब जन्मिएपछि मैले 3.5 महिनादेखि बेच्न थाल्छु मैले 3.5 महिना बेच्दा पनि मेरो चाहिँ हजुरको बच्चाहरू कति हुन्छ भने 20 देखि 25 किलोको 3 महिना 3.5 महिना मैले त्यसरी उत्पादन गरेर बेचेँ हुन्छ हामी यसो अरू पनि देखाउनु यो चाहिँ मेरो चाहिँ अस्ट्रेलिया यसको बाउ चाहिँ अस्ट्रेलियाकै हो हजुर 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 अब चाहिँ मेरो घरमा जन्मेको बोका हो यो अहिले पनि मेरो 7 महिनाको बोका हो यो 7 महिनाको बोका हजुर 7 महिनाको मोटामोटी हामीले कति केजी होला यो अब त्यही होला यो हजुर 40-45 किलो छ यो मात्र 7 महिना बोका हो त्यो छ अनि यो अरू बाँकी चाहिँ यो अब यो चाहिँ अहिले मेरो चाहिँ नि प्योर यो अस्ट्रेलियाबाट आएको बोका हो अहिलेलाई मेरो ब्याडे बोका यही छ मेरो होइन यो पनि हजुरको 2 वर्ष भयो हजुर अनि अब चाहिँ नि यसपछि 1 लाख यसको बच्चा पाइसकेपछि अब चाहिँ मैले चेन्ज गर्छु हजुरलाई बेच्न तयारीमा हुनुहुन्छ जो बेच्नु भने चाहिँ कति वर्ष होला बेच्नु मेरो 3 लाख हो यसलाई 3 लाख यो 3 लाख हो यो पनि मेरो 3 लाखकै बोका हो हजुर हजुर है मैले बेच्दा पनि यसलाई 3 लाखमा बेच्ने हो हजुर हजुर त्यो छ यो चाहिँ मेरो हजुरको राजस्थानको हो राजस्थानको अजमेरी भन्ने जात हो अजमेरी यो पनि हजुरको इन्डियामा सबैभन्दा बढी दुध दिने जातको बाख्रामा पर्छ यो अजमेरी जातको बाख्रा छ अनि यो मेरो अहिले यहाँ ब्याइरहेको छ यो 100% को बाख्री हो यो मेरो यो पनि हजुरको अस्ट्रेलियाबाट आएको पाठी हो यो पहिलो बेटी पाठी हो यो होइन अहिले चाहिँ हजुरको अब पहिलो बेटीमा 2टा बच्चा पाएको छ बल्ल आज भर्खर दिएको छ यो चाहिँ 100% प्योर हजुर हजुर भनेपछि तपाईँले मोटामोटी अहिलेसम्मको तपाईँको लगानी कति थियो होला मेरो अहिलेसम्मको लगानी त हजुरको चाहिँ नि अहिले त 50-60 लाखको लगानी भइसकेको छ हजुर हजुर अनि गएको वर्ष मैले चाहिँ हजुरको परदेश केन्द्रबाट मैले चाहिँ यो अनलाइनको रूपमा 15 लाख अनलाइन पाएको थिएँ 15 लाख पाइसकेपछि मैले यो नयाँ खोर बनाएको छु अनि यो पनि मेरो अहिले चाहिँ पछि यो 15 लाख अनलाइनमै बनाएको छु होइन यसरी चाहिँ मैले चाहिँ अब अनलाइन आउँछ अनि चाहिँ बिस्तारै गर्दै गइरहेको छ अनि धेरै हाम्रो साथीभाइहरूले हामीलाई के पनि प्रश्न गर्छ भने यो अनुदान ल्याउने तरिका के छ होइन कसरी ल्याउन सकिन्छ भने धेरै प्रश्न हामीलाई गर्नुहुन्छ कि त्यो पनि थोरै हाम्रो दर्शकलाई बताउन सक्नुहुन्छ कि त्यस्तो छ हजुर अनुदान ल्याउनलाई चाहिँ हजुरको चाहिँ सबभन्दा पहिला कुरा चाहिँ अब बाख्राको नि अलिकति व्यवस्थापन हुनु पर्यो है त्यसको साथसाथमा हामीले चाहिँ घाँसमा पनि अलिकति व्यवस्था गर्नुपर्ने हुन्छ अनि त्यो भइसकेपछि अनि चाहिँ अब वर्षै पछि अनुदान खुलिरहेको हुन्छ त्यति बेला अनुदानको चाहिँ नोटिस उहाँहरूले आउट गर्नुहुन्छ त्यसपछि हामी अनुदानको फर्महरू भरेर चाहिँ फिलअप गर्छौँ फिलअप गरिसकेपछि उहाँहरू चाहिँ अनुगमन गर्न आउनुहुन्छ अनुगमन गर्न आइसकेपछि यतिको कृषकलाई हामीले चाहिँ नि अनुदान रकम दिँदाखेरि यो कृषकले चाहिँ नि अनुदान पाइसकेपछि अझै राम्रोसँग यसले चाहिँ नि अब अझै राम्रो चाहिँ व्यवस्थापन गर्छ अझै राम्रो चाहिँ नि अब चाहिँ नि व्यवस्थापन गर्छ अब यतिको कृषकलाई दिँदाखेरि हामीलाई राज्यलाई चाहिँ घाटा हुँदैन भन्ने उहाँहरूमा त्यस्तो खालको विश्वास भयो भने हामीले अनुदान पाउनलाई केही गाह्रो छ अनि हामीले कति कुराहरू सुन्छौँ होइन न्युजहरू कति देखिरहेको हुन्छ कति त अनुदानको रूपमा मात्रै यो फर्महरू सुनाउने गर्ने होइन अनुदान खाएपछि त त्यसलाई चाहिँ क्ल्याप्स गर्ने कामै नगर्ने पनि धेरै कुराहरू सुनिन्छ होइन यसो तपाईँले के भन्न चाहनुहुन्छ यस्तो छ यो चाहिँ पहिला हजुरको चाहिँ नि यो गर्ने वास्तवमा गर्ने कृषकले चाहिँ नि
अब नपाउने जसले झोलामा बाख्रा बोकेर झोलामा अफिस लिएर हिँड्ने कृषकहरूले चाहिँ उहाँले चाहिँ नि अब माथि फोर्स लगाएर चाहिँ उहाँले कतिपय कृषकहरूले त्यसरी पनि अन्डान खानु भएको छ तर चाहिँ अहिलेको के छ भने राज्यको पोलिसीले चाहिँ नि पक्का एक्ज्याक्टली जो अब अहिले चाहिँ पहिला चाहिँ फिल्ड भिजिट नगर्ने अनि चाहिँ उहाँहरूको खोरको व्यवस्थापनतिर राम्रोसँग नहेर्ने अनि चाहिँ हच्चाको तालमा चाहिँ कागजको भरमा चाहिँ अनुदान दिनुहुन्थ्यो भने अहिले चाहिँ अलिकति चाहिँ अहिलेको चाहिँ नि अब नियमहरू चेन्ज भएको छ उहाँहरूले बकाइदा चाहिँ अहिले फिल्ड भिजिट गरेपछि मात्रै वास्तविक कृषकलाई अहिले अनुदान दिने सिस्टम त्यो गर्नुभएको छ अहिले चाहिँ के छ भने हामी पनि अब हाम्रो महासङ्घले पनि टाकेटा गरिरहेछौँ कि त्यो झोलामा बोकेर हिँड्ने चाहिँ नि कृषकहरूले चाहिँ अनुदान दिनु हुँदैन वास्तवमा कृषकको चाहिँ नि अन ग्राउन्डमा फिल्डमा नै गएर चाहिँ नि उसको चाहिँ बकाइदासँग राम्रोसँग अनुगमन गरेर अनि चाहिँ अनुदान दिनुपर्छ भन्ने हाम्रो पनि राज्यलाई चाहिँ हामीले पनि जसले अनुदान दिने निकायसँग हाम्रो पनि उहाँहरूसँग चाहिँ अब चाहिँ यो विषयमा ठुलो बहस डिस्कस गरेपछि नै हामीले पनि कम्प्लेन गरिसकेपछि अहिले चाहिँ त्यस्तो त छैन र अहिले पनि अब कतिपय अब त्यो फटा कृषकहरूले त त्यो खाइ पनि राखेको छ तर पहिलाभन्दा अहिले धेरै कुराहरू परिवर्तन भएको छ अनि हाम्रो यो बाख्राहरूलाई चाहिँ तपाईँले यो यसलाई खुवाउने घाँसहरू हुन्छ नि घाँसहरू छुट्टै रोप्नु भएको छ कि नर्मली हाम्रो गाउँघरमै चल्ने घाँसहरू खुवाउनुहुन्छ यस्तो छ घाँसको चाहिँ के नर्मल्ली हाम्रो गाउँघरको घाँसमा जति बाख्रालाई पाउने त्यहाँबाट पाउने प्रोटिनको मात्रा हाम्रो त्यहाँ लोकली घाँसमा पर्याप्त पाउँदैन त्यसले गर्दाखेरि हामीले सबभन्दा बाख्रा पाल्ने कोही पनि साथीभाइले चाहिँ बाख्रा पाल्ने चाहना इच्छा गर्नुहुन्छ नि सबभन्दा पहिला घाँसमा नै हामीले फोकस गर्नु पर्यो घाँस पहिला चाहिँ नि हजुरको चाहिँ बाख्रा पाल्ने एउटा कन्सेप्ट बनिसकेपछि 2 वर्ष पहिला नै घाँसमा विस्तार गर्नुपर्ने रहेछ घाँस तयार भइसकेपछि हामीले चाहिँ बल्ल बाख्रा चाहिँ हामीले पाल्न थाल्यौँ भने हामी चाहिँ सफल हुँदो रहेछौँ हाम्रो साथीहरूको के छ भने पहिला बाख्रा पालिदिने त्यसपछि उहाँहरूसँग घाँस हुँदैन अनि चाहिँ बाख्रामा के छ भने अब चाहिँ नि छिटो आम्दानी दिँदैन मिनिमम पनि हामीले चाहिँ 2-3 वर्ष यो बाख्रासँग चाहिँ नि अब चाहिँ नि अब सङ्घर्ष गरिसकेपछि 2 वर्ष 3 वर्ष हामीले चाहिँ नि सङ्घर्ष गरेर धैर्य गरिसकेपछि बल्ल चाहिँ फाइदा हामी लिन सक्छौँ त्यसले गर्दा सबभन्दा पहिला बाख्रा पाल्ने साथीहरूले चाहिँ नि घाँसलाई नै फोकस गर्नु पर्यो त्यसको लागि मैले चाहिँ हजुरको चाहिँ नि मेरो 40 रोपनीमा मैले घाँस विस्तार गरेको छु है त्यो मध्येमा हजुरको चाहिँ नि अब डाले घाँस पनि विभिन्न किसिमका डाले घाँसहरू हामीले चाहिँ अब व्यवस्थापन गर्नु पर्यो डाले घाँसमा पनि हजुरको चाहिँ नि अब कोसे घाँस अकोसे घाँस हुन्छ है त्यसको लागि चाहिँ अब चाहिँ नि बर्खाको समय चाहिँ हामीले चाहिँ नि अब यो चाहिँ भुइँ घाँसहरू पनि हामीले विस्तार गर्नु पर्यो होइन त्यस्तै किसिमले हामी डाले घाँसको लागि केही जग्गा चाहिँ नि छुट्याउनु पर्यो अनि चाहिँ हामीले चाहिँ बर्खाको लागि चाहिँ भुइँ घाँसको लागि चाहिँ जग्गा चाहिँ नि अब चाहिँ छुट्टै व्यवस्थापन गरेर अनि चाहिँ बल्ल चाहिँ सबै कुरा घाँसको व्यवस्थापन गऱ्यौँ भने हामीलाई बाख्रा पाल्नलाई हामीले कुनै पनि गाह्रो छैन हामीले सजिलोसँग बाख्रा पाल्न सक्छौँ पहिला मेन फोकस भनेको घाँसै तयार गर्नुपर्ने रहेछ भनेपछि हाम्रो नेपाल अधिराज्यभरिबाट हजुरको जुन बाख्राहरू छ नि बढी कहाँबाट डिमान्ड हुन्छ मेरो बाख्रालाई हजुरको अब चाहिँ पूर्वतिर अब चाहिँ हजुरको धरानतिर भयो अब विराटनगरतिर पनि गइरहेको हुन्छ अनि चाहिँ हजुरको यतापट्टि हजुर पश्चिमतिर चाहिँ नि हजुरको चाहिँ नि सुर्खेततिर पनि मैले बोकाहरू पासेर पठाइरहेको हुन्छु है यसले गर्दाखेरि अब चाहिँ नि अब हाम्रो चाहिँ गाउँघरमा त हाम्रो यो खालको बाख्राहरू अब गाउँको मानिसहरूले त्यति चाहिँ नि अब उहाँहरूले चाहिँ यसको विशेषता नबुझेको कारणले गर्दाखेरि गाउँमा हामीले त्यति खबर गर्दैनौँ तर हामीले चाहिँ नि अब पूर्व पश्चिमतिर हामीले चाहिँ त्यसरी अब हामीले चाहिँ पठाइरहेको हुन्छौँ भनेपछि अहिले तपाईँले यो बाख्रा फार्ममा बाख्रा अलावा अरू केही पनि गर्दै हुनुहुन्छ यसो अब चाहिँ मेरो चाहिँ पहिला सुरुमा त अब एउटै चिजलाई बाख्रालाई मात्रै फोकस गरिएको अब चाहिँ बाख्रा पनि अब बाख्रा चाहिँ अब यति भइसकेपछि अहिले चाहिँ मैले चाहिँ हजुरको लोकल कुखुरा र कालिजको पनि अब चाहिँ व्यवसाय सुरु गर्नुपर्छ है भन्ने चाहिँ अब चाहिँ मैले चाहिँ अलिक अझै फर्मलाई अझै ठुलो फर्म अब व्यवस्थापन गरेर कालिज अनि लोकल कुखुरा अनि बटाईलाई पनि अब चाहिँ यही नै उत्पादनको लागि मैले तयारी गरेर सुरु गरेको छु त्यो पनि देखाउन सक्नुहुन्छ एकदम यो चाहिँ हाम्रो कुन जातिको यो मेरो चाहिँ हजुरको सानान भन्ने जात हो यो हजुर हजुर यसको चाहिँ उत्पत्ति चाहिँ हजुरको स्विजरल्यान्डको जात हो है अब यो चाहिँ मासुको लागि चाहिँ
यो जातको चाहिँ सानाभरि जात मासुको लागि होइन तर यसको चाहिँ के छ भने दुधको लागि चाहिँ नि यो जातलाई चाहिँ नि हामीले चाहिँ अब प्रमोट गरिरहेका छौँ यसलाई चाहिँ हजुरको चाहिँ यो जातको चाहिँ नि अब चिजको लागि चाहिँ दुध उत्पादन गरेर यिनीहरू चाहिँ चिज बनाउँछ र अनि चाहिँ चिजको लागि चिज उत्पादनको लागि यो जात बाख्रा चाहिँ अब व्यावसायिक रूपमा पाल्नु भएको त्यसको मैले पनि हजुरको चाहिँ नि कतिपय बाख्रालाई दुध पुग्दैन बच्चालाई त्यो दुध उत्पादनको लागि र अनि त्यो बच्चाहरूलाई चाहिँ जुन बाख्राले चाहिँ दुध कम दिन्छ त्यो बच्चा हुर्काउन नसक्ने खालको चाहिँ त्यो बच्चाहरूलाई चाहिँ यो जातलाई क्रस गराएर यसको चाहिँ नि माउबाट चाहिँ त्यो बच्चाहरूलाई चाहिँ दुध खुवाएर हुर्काउनको लागि चाहिँ यो यसलाई पनि मैले केही बाख्राहरू चाहिँ यो पनि यो फार्ममा राखेको छु जस्तो तपाईँले मैले घाँस खाने भाँडाहरू देख्दैछु सिस्टम यो सबै तपाईँ आफैले घरमै बनाउनु भएको छ भाइलाई हो ज्यू यो मैले हजुरको चाहिँ नि धेरै फार्महरूमा अब मैले अब धेरै म भिजिट गर्न जाने क्रममा चाहिँ नि यो चाहिँ सबैभन्दा यो खालको टाट्नोमा के रहेछ भने हजुरको अब बाख्रालाई सबभन्दा बढी चाहिँ घाँस ल्याउने क्रममा हामीले चाहिँ नि हजुरको चाहिँ नि बाख्रा घाँस यति दुःखले बोकेर ल्यायो अब चाहिँ यो खालको टाट्न होइन भने 50% भन्दा चाहिँ बढी घाँस चाहिँ ओस्टेज गर्ने यो खालको मैले टाट्न बनाइसकेपछि यहाँ माथि चाहिँ हजुरको डाले घाँसलाई पनि माथि खाने भयो खाइसकेपछि अब चाहिँ वेस्टेज हुने घाँस तल डुनमा झर्ने भयो डुनमा झरेको घाँस पनि बाख्रा सजिलोले खान सक्ने त्यसले गर्दा त्यो खालको एकदमै यो बनाएको छु अर्को कुरा यो डुनमा के रहेछ भने हजुरको मसिनो भुइँघाँस काटेर हाल्दा पनि डुरमा हाल्दा पनि भुइँघाँसलाई पनि काम लाग्यो अन्त हामीले चाहिँ अर्को नेपियर घाँसहरू छ त्यो नेपियर घाँसहरू हामीले चाहिँ नि बर्खामा त्यसलाई चाहिँ पुरा मेसिनले काटेर अन्त डुनमा हालिदिन्छ डुनमा हालिदिएको बाख्रा चाहिँ सजिलोले चाहिँ खान्छ त्यसले गर्दाखेरि घाँस चाहिँ नि हजुरको 90% यसले चाहिँ सेभ गर्दछ त्यसको लागि म यो टाइपको चाहिँ अब चाहिँ टाट्न बनाएको छु त्यो त यो तपाईँको ड्रमको बनाउनु भएको छ नि हो ज्यू हजुर यो मेरो यो घाँस काट्ने मेसिन हो अनि यो चाहिँ मैले हजुरको यो नेपियर घाँसको लागि एकदमै सुटेबल चाहिँ यो मेसिन यो पनि मैले अनुदानमा ल्याएको हो अनि चाहिँ मैले यो बर्खामा प्रशस्त हामीसँग नेपियर घाँसहरू हुन्छ नेपियर घाँस हामीले मजासँग यसो यो मेसिनले काट्छौँ र अनि बाख्रा छ र बाख्रा डुमा हाल्छौँ अनि बाख्रा राम्रोसँग त्यो भइसक्यो पछि मैले लोकल कुखुरालाई अब चाहिँ नि अब मानिसहरू अहिलेको अब समयअनुसार खसीको बाख्रालाई भन्दा बढी मानिसहरूले लोकल कुखुराप्रति अलिकति आकर्षण भएछ मासु यो लोकल कुखुराको मासु अब बिमारीलाई पनि अब त्यति असर नपर्ने त्यसले गर्दाखेरि मानिसहरूले चाहिँ लोकल कुखुराको बढी डिमान्ड भइसकेपछि अब चाहिँ यो लोकल कुखुरालाई उत्पादन गर्नुपर्छ भन्ने सोच बनाएर चाहिँ लोकल कुखुराको मैले डिसाइड स्पेसल त्यही भएर जम्मै त्यो बस्दिन कि दाजु धेरै भयो चला हामीसँग अहिले कतिवटा छ मोटामोटी काली जान्छ अहिले चाहिँ भालेपट्टि गरेर मेरो चाहिँ यो अहिले चाहिँ 45 पिस अहिले मसँग अहिले फिलहाल छ अब मैले चाहिँ अब यसबाट चाहिँ नि अब बच्चा चल्ला उत्पादन गरेर अब मैले चाहिँ यो फार्ममा चाहिँ मैले चाहिँ अब भविष्यमा अब 2000-5000सम्म बनाउने लक्ष्य बनाएर सोच बनाएको छु अनि अहिले चाहिँ अब चाहिँ हाम्रो चाहिँ विदेशबाट आउने युवाहरूको पनि कालिजपट्टि पनि एकदमै बढी जसरी बोयर बाख्रामा बोयर जातको बाख्रालाई जसरी चाहिँ अहिले चाहिँ कृषकहरूको
माग छ त्यसै गरी चाहिँ कालिजको पनि अहिले एकदमै डिमान्ड भएर अब कृषकहरूको बढी माग भएको कारणले गर्दाखेरि अब चाहिँ नि अब यही म आफैले कालिज पनि उत्पादन गरेर अब चाहिँ नि कृषकहरूको चाहिँ नि अब फार्ममा चाहिँ अब फार्ममा पुर्याउने मैले चाहिँ सोच बनाएर अहिले मैले कालिजको चाहिँ अब दोषीसँग चाहिँ अब कालिज व्यवसायलाई पनि अघि बढाउन लागिरहेको छु। भने तपाईँको यो कालिज तपाईँले बच्चै ल्याउनु भयो कि मतलब ठुलो ल्याउनु भयो? मैले यो बच्चा त हजुरको यो हेचरीबाट ल्याएको हो। मैले वही एक दिने चल्ला लिएर आएको हो। एक दिने चल्ला ल्याउँदाखेरि मैले 50 पिस लिएर आएको थिएँ। 50 पिसमा चाहिँ मसँग अब त्यही 30-40 पिस बाँच्यो। 10-12 चाहिँ कति मरेछ, अरू बाँकी सबै एक दिनको चल्ला ल्याएर त्यसलाई मैले अब हुर्काएर अब भनौँ न अब चाहिँ अब अन्डा दिने अब तयारी अवस्थामा अब छ कालिज। भनेपछि कतिपय हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ कालिज पनि पालौँ, कालिज फार्म खोलौँ भन्ने धेरैले यो योजना हुनसक्छ होइन। भनेपछि पर पिस चाहिँ तपाईँले बच्चालाई चाहिँ कसरी ल्याउनु भयो? यो बच्चा त मैले हजुरको 1600 रुपियाँ पिस ल्याएको हजुर। अब भनौँ न 1600 रुपियाँ पिस परेछ। भनेपछि हाम्रो कालिज चाहिँ ठुलोमा चाहिँ कति केजीसम्म हुन्छ? अब भन्नलाई त अब चाहिँ कालिजको चाहिँ नि 1 किलो अब म्याक्सिमम 1 किलो हुन्छ भने छ है। तर यो मेरो यो कालिज चाहिँ हजुरको यो अमेरिकाबाट आएको रहेछ। यो चाहिँ प्रोडक्ट अमेरिकामा भएर गएछ होइन। यसको पनि विभिन्न जातहरू रहेछ। यो जातलेको चाहिँ हजुरको मैले जहाँबाट ल्याएको छु त्यहाँ मेरो चाहिँ फार्मको साथीहरूले भन्नुभएको छ 1.5 किलोसम्म उहाँहरूको कालिज भाले चाहिँ 1.5 किलोसम्म अब उहाँहरूले चाहिँ उत्पादन गर्नुभएको छ। भनेपछि हाम्रो स्याङ्जा जिल्लामा पनि कालिजको राम्रै खपत छ, मतलब उत्पादन गर्न सकिन्छ र बजार पनि व्यवस्थापन गर्न सकिन्छ। एकदमै छ हजुर। यो कालिजको पनि हजुरको यति छ डिमान्ड छ कालिजको। अब उत्पादन गऱ्यो भने नबिक्ने त कुरै छैन नि त। अहिले मैले पनि अब अझै पनि यसलाई अलिक बढी हालौँ भनेर मैले विभिन्न ठाउँमा मैले यो कालिजको चल्ला खोजिरहेको छु। अब सबैतिर सटेज छ भनौँ न। कालिज चाहिँ हाम्रो स्याङ्जामा अब 4-5 जना साथीले राम्रोसँग पाल्नु भएको छ। उहाँहरूसँग अब म चल्ला अझ मैले खोजिरहेको छु। अब पाउनै अब सटेज छ, पाउन सकिरहेको छैन। यसको राम्रै मार्केट होला जस्तो लाग्छ। जब हाम्रो कालिज बेच्न लागेको हुन्छ त्यसलाई भालेको रेट कति र पोथीको रेट कति पर्न जान्छ? यस्तो छ मैले पनि अब चाहिँ पोथी त त्यसरी मलाई पनि एक्ज्याक्टली यसको चाहिँ कति अब पर्छ भन्ने कुरा पोथीको चाहिँ मलाई थाहा छैन है। भाले चाहिँ साथीहरूले चाहिँ नि जसले उत्पादन गर्नुभएको छ उहाँहरूले चाहिँ नि 4000 पिस बेचिराख्नु भएको छ। उहाँहरूले पनि अब त्यहाँ पोथीलाई चाहिँ अहिले चाहिँ नि त्यसरी अब बिक्री चाहिँ गर्नुभएको छैन। किनभने उहाँहरू आफैले नै चल्ला बढी उत्पादन अब उत्पादन गर्ने भएको कारणले गर्दा उहाँहरूले चाहिँ भाले चाहिँ बेच्नु भएको छ। पोथी चाहिँ नि ठुलो बेच्नु भएको छ। अझ दर्शकबिन साँच्चै नै तपाईँले बुझिसक्नुभयो। हाम्रो कालिका बाख्रा फार्म भिजिट गरिसक्नुभयो, तपाईँलाई मैले देखाइसकेँ। र हामी लगभग कार्यक्रमको एकदम अन्त्यतिर छौँ होइन। विदेशमा रहनुहुने, देशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले जसले बाख्रा फार्म खोल्छु भन्नुहुन्छ, जसले कुखुरा फार्म गर्छु भन्नुहुन्छ, यानि कि उहाँले जसले कि कृषिमा म आफ्नो व्यवसाय गर्छु, म कृषिमा काम गर्छु, त्यसमा म त्यो अनुसार म आफ्नो जीवनयापन गर्छु भन्ने चाहनेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? यसो छ कृषिमा चाहिँ हामी चाहिँ नि कृषि पेसा गर्ने जो साथीले कृषि पेसा गर्नु खोज्नु भएको छ सबभन्दा पहिला धैर्यता। धैर्यता हुनु पर्यो। अब मैले चाहिँ कुन व्यवसाय गर्ने हो त्यो चाहिँ क्लियर हुनु पर्यो। किनभने अब साथीहरूको कुरो के हुन्छ भने कहिले चाहिँ बाख्रा पालिदिने, अब चाहिँ नि 1-1.5 वर्ष बाख्राबाट फाइदा नदेखिसकेपछि त्यो बाख्रा अब मासेर फेरि कुखुरा पालिदिने। कुखुरा पनि केही अब चाहिँ अब केही समय पालेर फेरि अब बङ्गुरतिर गइदिने कि त्यो चाहिँ गर्नु भएन। सबभन्दा पहिला मैले कुन पेसा अँगाल्ने भन्ने कुरा आफू क्लियर हुनु पर्यो। क्लियर भइसकेपछि अब कालिज पाल्ने हो भने त्यही सम्बन्धीको आफूले पनि अब ज्ञान लिनु पर्यो, ट्रेनिङहरू गर्नु पर्यो। बाख्रासँग पाल्ने हो भने पनि बाख्राको चाहिँ सम्बन्धी चाहिँ नि घाँस सम्बन्धीको उहाँलाई जानकारी हुनु पर्यो। अनि बाख्रा सम्बन्धीको पनि तालिमहरू गर्नु पर्यो र अनि चाहिँ बाख्रा सम्बन्धीको उहाँहरूलाई चाहिँ केही ज्ञान हुनु पर्यो है। अब चाहिँ नि ज्ञान हुनु पर्यो, त्यसपछि बल्ल उहाँले सुरु गर्नुहोस्। सुरु गरिसकेपछि सबैभन्दा मेन कुरा लगनशील बन्नु पर्यो। अनि चाहिँ सबभन्दा कुरा धैर्यता बन्नु पर्यो कि हामीले चाहिँ के छ भने व्यवसाय सुरु गरिदिने, अब चाहिँ छिटो उत्पादन खोजिदिन्छौँ। अब यो चाहिँ कृषिमा चाहिँ हामीले चाहिँ भने जस्तो उति फेरि उत्पादन पाउँदैनौँ। 2-3 वर्ष चाहिँ हामीले धैर्यता गर्न सक्यौँ र हामी त्यसमा चाहिँ लगनशील भएर काम गर्न सक्यौँ भने
यो कुनै पनि अब कृषि पेसाबाट हामी चाहिँ नि अब चाहिँ हामीलाई चाहिँ कुनै पनि उबाट हामीलाई घाटा नहुँदो रहेछ। 2-3 वर्षपछि हामीले चाहिँ अब चाहिँ फाइदा चाहिँ बल्ल चाहिँ पाउँछौँ। त्यसले गर्दा साथीहरू सबभन्दा मेन कुरा धैर्यता चाहिँ हुनु पऱ्यो कि धैर्यता गर्न सक्नु पऱ्यो। त्यो भइसकेपछि कृषिमा यति राम्रो छ कि कृषि पेसामा त मलाई त अहिले त अमेरिकाकै अहिले भयो मलाई चाहिँ टिकट काटेर अमेरिका जाऊ भनेर पनि अब म जान सक्दैन किनभने म यही पेसामा म भिजिसकेँ। म यसैमा मलाई चाहिँ आनन्द लागिसक्यो। त्यसले गर्दा म यसैमा सन्तुष्टि छु। अब चाहिँ म यसैमा नै अब म चाहिँ रिटायर लाइफ बिताउने मेरो सोच छ। अन्तमा एउटा कुरा सोध्न चाहे म कृषि गर्छु, म बाख्रा फार्म खोल्छु, म यो भन्ने जुन योजना चाहिँ तपाईँलाई कहाँबाट आयो, कसैबाट प्रेरित हुनुभयो कि तपाईँको भित्री मनदेखि आयो कि आज तपाईँको 5-7 वर्षको अवधिमा यति धेरै लगानी गरिसक्नु भएको छ होइन भने कि सिङ्जा जिल्लाको एउटा नमुना फार्म बनाइसक्नु भएको छ होइन त्यो उत्प्रेरणा चाहिँ तपाईँलाई कसरी मिल्न आयो? यस्तो छ म त अब चाहिँ नि सुरुमा म त अब इन्डियन आर्मीको 7 वर्ष इन्डियन आर्मीमा पनि जाइरहेको मान्छे है। त्यसपछि कति कुरा काट्न मलाई त्यो 7 वर्षको जागिरको गर्दाको रमाइलो कि यो रमाइलो? मलाई हजुरको चाहिँ नि अहिले जस्तो सन्तुष्टि मलाई म हिजो 7 वर्ष अब इन्डियन आर्मीमा बस्दा पनि मैले यो सन्तुष्टि मैले पाउन सकिनँ। त्यसपछि म चाहिँ हजुरको चाहिँ नि अब चाहिँ नि लन्डन गएर पनि म 7 वर्ष बसेँ। त्यहाँ पनि मैले अब पैसा त कमाएको थिएँ तर त्यो मैले कमाउनु भन्दा पनि अहिले यहाँ मलाई चाहिँ यो मेरो पेसादेखि मलाई यहाँ नै यो कृषि पेसा नै मलाई आनन्द लाग्छ। त्यसले गर्दा मैले चाहिँ पहिला चाहिँ अब आर्मीमा मैले 7 वर्ष गएँ। त्यसपछि म फेरि आएर पनि म चाहिँ अब चाहिँ नि लन्डनमा म 7 वर्ष बसेँ। त्यसपछि पनि नेपालमा आइसकेँ म विभिन्न पेसामा म आबद्ध भएर मैले काम गरेँ। काम गर्ने दौरानमा म सबभन्दा पहिला चाहिँ नि हजुरको म चाहिँ अब चाहिँ नि अब कर्णाली अञ्चलको म हजुरको जुम्लामा गइसकेपछि बल्ल मलाई चाहिँ यो चाहिँ नि अब बल्ल चाहिँ मेरो दिमाग मेरो के भन्नु दिमागमा मलाई बल्ल चाहिँ कृषि पेसामा आबद्ध हुनु पर्दो रहेछ। त्यहाँको समस्या मानिसको त्यहाँको समस्या र देखिसकेपछि बल्ल चाहिँ नि मैले चाहिँ अब यो चाहिँ नि बाहिर गएर कमाउनु भन्दा आफ्नै ठाउँमा चाहिँ नि केही गर्नु पर्दो रहेछ भन्ने कुरा मेरो जुम्लामा पुगिसकेपछि त्यहाँको मानिसहरूको दुःख र त्यहाँको मानिसहरूको त्यो दुःखको भोगाइहरू देखिसकेपछि मलाई त्यहाँबाट बल्ल चाहिँ नि आफ्नै चाहिँ नि आफ्नै थलोमा केही गर्नुपर्छ भन्ने सोच त्यहाँबाट पलाइसकेपछि त्यसपछि मैले चाहिँ त्यो मेरो सारा अब चाहिँ नि मेरो चाहिँ बिजनेसहरू व्यवसायहरू सबै छोडेर अब कृषि कर्म नै गर्नुपर्छ भनेर अनि म आफ्नो गाउँमा आएर पुठ्यौली गाउँमा थलोमा आएर अनि चाहिँ मैले चाहिँ बाख्रा व्यवसाय सुरु गरेको। अब त साँच्चै नै यो सिङ्जा जिल्लाकै नमुना बाख्रा फार्म कालिका बाख्रा फार्ममा आज तपाईँले हामीले भिजिट गर्न आयौँ र उहाँको सम्पूर्ण अनुभव हाम्रो केशर मल्ल सरको सम्पूर्ण अनुभव पनि तपाईँले सुनिसक्नुभयो र साँच्चै नै आजको कार्यक्रम तपाईँहरूलाई एकदमै लाभदायक छ। जसले कि कृषि पेसामा आबद्ध रहेर म बाख्रा पाल्छु, म टर्की पाल्छु या म कुखुरा लोकल कुखुरा पाल्छु, म कालिज पाल्छु भनेर जुन सोच बनाउनु भएको छ उहाँको अनुभवहरू तपाईँहरूलाई हामी सेयर गर्न पायौँ र साँच्चै नै आजको कार्यक्रम तपाईँहरूलाई एकदमै लाभदायक छ भन्दै र म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु र स्पेसली उहाँको कन्ट्याक्ट नम्बर पनि हाम्रो डिस्क्रिप्सनमा म राखिदिनेछु र कुनै कुरा सल्लाह सुझावहरू लिनु पऱ्यो भने तपाईँलाई बोयर जातिको बाख्राहरू चाहिएको भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ, सिधै सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको कार्यक्रम विशेषबाट म किशन मगर सिङ्जा जिल्लाको चापकोट नगरपालिका वडा नम्बर 4 घुर्ली चोर भूमि डाँडाबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते।